और पहला नाम नाम साथियों नमस्कार, एस कर्म जोशी यूट्यूब चैनल। साथियों नमस्कार, स्वागत है तपाईहरुलाई कर्म जोशी यूट्यूब चैनल। साथियों नमस्कार, स्वागत है तपाईहरुलाई यूट्यूब कर्म जोशी यूट्यूब चैनल। चैनल में आएर तपाईहरुले यस्ता यस्ता किसिम का ज्ञान सीप सीक्न रमाइलो गर्दै सिक्दै काम गर्दै सिक्ने अवसर पाउनुहुनेछ। त्यसका लागि यो यूट्यूब चैनल को लागि भिडियो आवश्यक पर्ने कारणदारी भिडियो को लागि चैनल बनाएको छ। यसरी यहाँ टक्क उभिने अनि यसरी सिधा बनाएर यहाँ मोबाइल यसरी हालेर अड्काएर यहाँ भिडियोलाई खिच्ने मैले यो स्ट्यान्ड नेचुरल आफ्नै मोबाइल अड्काउनलाई होला हैन यो मोबाइल अड्काउन रहेको यो यो मोबाइल अड्काउनलाई यसमा टक्क मोबाइल यसरी राख्ने है लाइक चाहिँ हामी राखेर हेरौँ न त। ए एकदम दामी तरिका पो फिट हुने रहेछ त ल ठिक छ या ए अनि यसरी ल साथीहरू हामीले एकछिन यसमा स्ट्यान्डमा क्यामेराले राखेर पनि हेऱ्यौँ है। त्यसपछि हामीमा चाहिँ उहाँको एकछिन हेल्पको लागि आज हामी आइरहेको छौँ। उहाँ दाजु हुनुहुन्छ एउटा, म छु, म चाहिँ अहिले क्यामेरामा आएको छैन, म चाहिँ क्यामेराको काम गरिरहेको छु। साथीहरू एकछिन हेरिदिनु होला, यहाँनिर हेर्नुहोस्। एउटा उहाँले चाहिँ पाल हालिसक्नु भएको छ, जम्मा गरिसकेका छौँ, उहाँले पाल हालिसक्नु भएको छ पुरानो पाल। अब आज नयाँ पालको इस्टिमेट हुँदैछ, हेर्नुहोस् यहाँनिर ल। यहाँ काठहरू पनि उपलब्ध भइसकेको छ तपाईँलाई, यहाँ काठहरू देखाउँदैछु। यो चाहिँ उहाँको क्यामेरा स्ट्यान्ड चाहिँ होइन, युट्युबमा उहाँले चाहिँ यस्तै यस्तै खालको एउटा नेचुरल काठबाट स्ट्यान्ड बनाएर उहाँले हामीलाई भिडियो दिने गर्नुहुन्छ। साथीहरू तपाईँले चाहिँ उहाँको कर्म जेसी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि उहाँले धेरै दुःख गरेर तपाईँहरूको लागि भिडियो बनाउनुहुन्छ। हेर्नुहोस् है, बिचबिचमा मनोरञ्जन पनि गर्नुहुन्छ, कति रमाइलो मान्छे हुनुहुन्छ तपाईँले थाहै छैन। अब यहाँनिर चाहिँ अब एकछिन एकछिन अङ्कल यता हेरौँ त, खै यी हेर्नु शारीरिक रूपमा कति अशक्त हुनुहुन्छ। म एक हात ए एक हातको मान्छे, उहाँको एकछिन उहाँबाटै सुनौँ न केही कुराहरू। अब म एक हात जन्मदेखि जात जात यस्तो अपाङ्ग भएको कारण मान्छेहरू अब काम गरिरहेको छु। यसरी साथीहरूको हेल्प बनाएर यसरी म यहाँ प्लास्टिक टनेल पहिला पनि यो साथीहरूबाट हेल्प बनाएर यो बनाएको, त्यसपछि आज पनि यसरी बनाउने प्रयोगको लागि टन्न थुप्रो हामीले 50-60 भाटा काठ हामीले जम्मा गरिसकेका छौँ। अब हामी यसलाई जमिनलाई लेआउट गरेर अथवा जमिनलाई नाप गरेर हामी यसलाई स्टेप बाई भाटा जोड्दै जानेछौँ, अनि विभिन्न किसिमको रमाइलो विभिन्न किसिमको काम तनावले व्यस्त। ल साथीहरू, आजको यो भिडियोमा एकदमै निकै नै रमाइलो हुनेवाला छ, तपाईँ चाहिँ यो भिडियोलाई मजाले हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। र हाम्रो अङ्कलले यहाँ हेर्नुहोस् है, यस्तो मान्छे अपाङ्ग हुनुहुन्छ, अशक्त हुनुहुन्छ, हेर्नुहोस् न काठको यति राम्रो उहाँले स्ट्यान्ड निर्माण गरेर है उहाँले तपाईँलाई भिडियो दिने प्रयास गरिरहनु भएको छ, कति दुःख गर्नुभएको छ। साथीहरू तपाईँले चाहिँ उहाँलाई एक सब्सक्राइब र एक लाइक चाहिँ अनिवार्य गरिदिनु होला, किनकि यो लाइक र सब्सक्राइबरको खाँचो छ उहाँलाई। हो ऊ आवश्यक औजारहरू ल्याउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ, हेर्नुहोस् यो लेआउट गर्नको लागि, यो डिजाइन निकाल्नको लागि के गर्ने के गर्नको लागि गरेको काका तल यो डोरी जमिन लेआउटको लागि यहाँ चाहिने औजारहरूको लागि हेम्मर छ, आरी छ होइन, त्यसपछि आएर यहाँनिर यो बन्चरो छ, साथसाथै काम गर्दा गर्दै भिडियो गर्नको लागि यो चाहिँ स्ट्यान्ड चाहिँ आज मलाई अति नै मन पर्यो हेर्दाखेरि छ। अनि यहाँ हेर्नुहोस् डोको होइन, त्यसपछि लाएर उहाँ आफै स्वयं नै हेर्नु न कति मुस्कुराएर काम गरिरहनु भएको छ, कति फुर्ती छ शरीरमा, चिसो छ, मौसम छ, यस्तै छ, मौसमले पनि साथीहरू साथ दिइरहेको छैन। हेर्नुहोस् यहाँ पानी परिरहेछ है, आज हामी पनि तैपनि काकाले काम गर्ने जमर्को पनि गरिराख्नु भएको छ, लागिहालौँ ल त साथीहरू। अब एकछिन हामी यहाँनिर अब यसको लेआउट गरेर देखाउनेछौँ तपाईँलाई, हामीले कसरी लेआउट गर्छौँ ल हेर्नुहोस् साथी हो। उहाँ चाहिँ अहिले जमिनको के भन्छ अरे अङ्कल यसलाई, ए जमिन लेआउट जमिन, तर यो पालको लागि उहाँले यो ग्रिन हाउसको लागि जमिनको लेआउट गरिदिनु हुन्छ, दुईजना लगाएर मजाले गरिराख्नु भएको छ। त्यो चाहिँ सङ्केत होइन अङ्कल, नाप्दाखेरि मिस्टेक नहोस् भनेर तल
त्यो ल्याएर त आउनु दाजु, सिधा भन्ने कुराहरू अहिले अटोमेटिक आउँछ के दाजु? के ल डोरी हालौँ त यहाँ यताबाट, यो यो लाइनबाट डोरी लिएर परबाट माथिबाट लिएर आउनु तपाईँलाई राख न त। अनि भयो त्यो एक बाटो यहाँ हाल्यो भने अनि डोरी घुमि आइयो सिधा सिधा गरौँ। त्यो काट्नु हराउनु पर्ने हो कि हो त्यो सिधाको सही कुराहरू त परबाट माथिबाट हाल्दा त ल्याउँथ्यो नि। अहिले अहिले डोरीले ल्याउँछ त कति? 3.5 मिटर। 3.5 अगाडि 300 अगाडि 300 350 लेखि 3.5 हो 40 50 भयो ल। त्यहाँ भाटा रोपिदिउँ त एकदम बलियो भाटा रोप है। त्यो ठिक छ भइ गएन, त्यो कुनै छुट्टी गर्नु, त्यो कुनै छुट्टी गर्नु छुट्टै सफा गरेर सब देखिने गरेर राम्रो हुन्छ, राम्रो हुनु पर्यो होइन बाजु? जसरी पनि हामी आएर यहाँ सहयोग गरिदिए जस्तो पनि हुनु पर्यो। दाजु हेडमिस्त्री भलम नहुनु पर्यो है। हेर्नु साथीहरू, अब हामीले जमिनको लेआउट गरिसकेका छौँ। जमिनको लेआउट गरिसके हामीले 3 6 मिटर 6 12 को पाललाई हामीले 3 3.5 मिटर 3.5 मिटर चौडाइ राखेर 9 मिटर लम्बाइ राखेर डोरी देखिरहेको छैन रहेछ है। डोरी हामीले फिटिङ गरेर डोरी रातो भएर हो साथीहरू, ल हेर्नुहोस् यहाँनिर हेर्नुहोस्। अब यो हरियो छ होइन, हरियो जमिन भएको कारणले देखिएन, डोरी रातो भएर अलिकति देखिएन, सेतो भएको भए देखिन्थ्यो होइन। जमिनको लेआउट चाहिँ भइसक्यो साथीहरू, अब हेर्नुहोस् यहाँनिर उहाँलाई यहाँनिर कस्तो खालको यहाँनिर ग्रिन हाउस बनाउने भन्ने कुराहरू हामीले यहाँ पहिले नै निर्धारण गरिसकेका छौँ। अब चाहिँ अब यसमा हाम्रो यहाँ रेडी गरेर यसलाई यसलाई ठोक्ने यसलाई कस्ने प्रक्रियामा चाहिँ हाम्रो बाँकी रहेको छ। अब यसमा खम्बाहरू रोपेर अब त्यसपछि यसको पहिला घर निर्माण गरेर त्यसपछि बल्ल माथि पाल हामीले फिटिङ गर्नेछौँ साथीहरू। भिडियो तपाईँले हेर्दै गर्नुहोला। हामीहरू अलि पानी परिरहेको छ साथीहरू, एकछिन हामी चाहिँ यहाँ ओजेलिनतिर पनि बस्नु पऱ्यो, ओजेलिनु पऱ्यो है। यहाँ हेर्नुहोस् माथितिर हिउँ पनि परिरहेछ साथीहरू मस्तले है, उच्च पहाडी उच्च हिमाली भेगमा हामी छौँ, मुगुमा बसिरहेको छौँ भनेपछि हिउँ मजाले देख्न पाइन्छ साथीहरू। हाम्रो भिडियो हेर्दै गर्नुलाई हामी हिउँसँग खिचेका पोजहरू पनि तपाईँसम्म ल्याउनेछौँ होइन। अब के हुन्थ्यो त साथीहरू, भाइ दाजुलाई चिजो भइराखेको छ होइन दाजु, चिजो भइरहेछ होइन। ल अङ्कललाई के छ त, हो मालिकजी मालिक साहब मलाई त्यस्तो केही छैन, केही छैन, ओके छ है, सन्तुष्टि छ। हो यो डोरीमै सन्तुष्टि छ नि। ल ल ल हेर्नु साथीहरू, हामीले डोरी चाहिँ तपाईँले पुरै देखाउने प्रयास चाहिँ गरिरहेका थियौँ साथीहरू, तर डोरी अलिक देखिएन, अलि डोरी अलिकति हल्का फिक्का कलरको हुँदाखेरि डोरी तपाईँसँग देखाउन सकिएन साथीहरू। हुन्छ साथीहरू, हामी केही समयपछि हामी अलिकति विश्राम गरेर आउँदैछौँ, तपाईँहरूले भिडियोलाई हेर्दै गर्नुहोला र भिडियोलाई लाइक र अनि एउटा हाम्रो करुण जोशी युट्युब च्यानलको लागि एक सब्सक्राइब पनि अनिवार्य हेर्नु सबल घडा छ होइन। अब एकछिनपछि यसरी यहाँ यहाँ यिनी खम्बाहरू पनि खडा भएर यहाँ घर निर्माण हुँदैछ, यी उहाँको स्ट्यान्डलाई चाहिँ हेरिराख्नु मन लाग्छ, देखाइराख्नु मन लाग्छ साथीहरू है। तपाईँहरूलाई स्ट्यान्ड चाहिँ बनाउने मान्छेले पनि के डिजाइन बनाइदिएको सही छ, हेर्नुहोस् यसलाई रोटेट गरेर मिलिरहेछ है तपाईँको। अब यस्तो रोटेट गरेर मिल्दिए नै भइदिएको भए त दामी भइसकेको थियो ए यस्तो, र अब क्यामेरालाई त्यस्तो राख्न यस्तो गर्नु अनि